सामाजिक सञ्जाल ट्विटरले मासिक शुल्क नतिर्ने भेरिफाइड एकाउन्टको ब्लुटिक हटाएको छ। कम्पनीका मालिक एलन मस्कले ब्लुटिकका लागि मासिक शुल्क तिर्नुपर्ने नियम बनाएसँगै यसअघि निशुल्क रूपमा भेरिफाइड ब्लुटिक मार्फत आधिकारिकता प्राप्त गरेका एकाउन्टका ब्लुटिक गैरातीबाट हटेको छ, जसका कारण हजारौं आधिकारिक संस्था लगायत सेलिब्रेटी प्रयोगकर्ताहरूको पनि ट्विटर एकाउन्टबाट ब्लुटिक हटेको छ। ब्लुटिकका लागि मासिक शुल्क तिरेका प्रयोगकर्ताहरूको भने ब्लुटिक कायम रहेको छ। ट्विटरले व्यक्तिगत प्रयोगकर्ताहरूको ब्लुटिकको लागि मासिक 8 अमेरिकी डलर र संस्थागत खाताको ब्लुटिकको लागि मासिक $1,000 तिर्नुपर्ने नियम बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।